सिक्किमका समस्त जनता जनार्दन आमा बाउ दाजुभाइ दिदी बहिनीहरू जम्मैले मेरो दुई हात जोडेर नमस्ते। र आज म तपाईँहरूको सम्मुख एक दुईवटा यो जुन चाहिँ वैश्विक महामारी कोभिड-19ले जुन किसिमको या एउटा डर फैलाइरहेको छ, जुन किसिमको असुरक्षाको एउटा जुन चाहिँ भावना फैलाइरहेको छ, यो विषयमा तपाईँहरूलाई म एक दुईवटा कुरा भन्न चाहन्छु। तपाईँ हामी जम्मैले ज्ञातै छ कि यो जुन चाहिँ वैश्विक महामारी छ कोभिड-19, योदेखि हामीले आफूले जोगाउनु पर्ने जरुरी छ। र अहिले जुन चाहिँ दोस्रो चरणको जुन चाहिँ वैश्विक महामारी एकदमै जङ्गलको आगो जस्तो फैलिएर आउँदैछ, त्यसले गर्दा हामी आफूले जोगाउनु पर्ने जरुरी छ। योदेखि हामीले आफूले सुरक्षित राख्नको निम्ति केही कदमहरू हामीले चाल्नुपर्नेछ। हाम्रा सिक्किम सरकारले पनि यो विषय लिएर धेरैवटा प्रोटोकलहरू उहाँले जारी गर्नुभएको छ, जुन चाहिँ हामी पहिलादेखि नै गर्दै आइरहेको छ। त्यो बाहेक अब त हाम्रै देशमा यो जुन चाहिँ टिका हामीले भ्याक्सिनेसन हाम्रो देशमा आइसकेको छ। यी नै हाम्रो प्रड्युस हुँदैछ, यी नै हाम्रो म्यानुफ्याक्चर हुँदैछ। यो टिका चाहिँ अरू टिका हेरिकन एकदमै धेरै सुरक्षित टिका छ। र तपाईँहरूको सूचनाको निम्ति गत महिना 11 तारिकको दिन मैले पनि आफ्नो टिका लगाएँ। त्यो टिका लगाइसकेपछि अलिकति मलाई ज्वरो आएको जस्तो भयो, टाउको दुखे जस्तो भयो, जिउ पनि अलिक दुखे जस्तो भयो। तर त्यो जुन किसिमको अलिकति जिउ दुख्ने, ज्वरो आउने, टाउको दुख्ने जुन चाहिँ त्यो चाहिँ हामीले के बुझ्नुपर्छ भने जुन चाहिँ टिका हामीले लगायो त्यो टिकाले चाहिँ हाम्रो दबाईलाई चाहिँ हाम्रो जिउमा असर गरेको भन्ने हामीले ठान्नुपर्छ। र यो जुन चाहिँ यस्तो किसिमले हामीले आफूले सुरक्षित राख्न सक्छ, यो सुरक्षित गर्ने एउटा प्रक्रिया नै हो भने हामीले सम्झिनुपर्छ। र योदेखि तपाईँले डराउनु भएन। अब 45 वर्षदेखि उँभो जतिजना हाम्रो आमा बाउहरू जस्तो टिका लाउनु भएको छैन, यो टिका लाउने एकदम जरुरी छ। यो टिका लाउनको निम्ति तपाईँहरूलाई अब अहिले वर्तमान सिक्किम सरकारले अन्य जग्गा जस्तो नभएर यहाँनिर त हाम्रो एकदम सित्तैमा फ्रीमा गभर्मेन्टले दबाईहरू दिइरहेको छ, भ्याक्सिन गराइरहेको छ। यो जति भ्याक्सिनहरू हाम्रो जति पिएचएसीमा भयो, यिनै सोचा गाउँको हस्पिटल, एसटिएनएम हस्पिटल भयो, इमर्जेन्सी वार्डमा भयो, जम्मैतिर यो टिका लाउने जो प्रबन्ध मिलाइदिएको छ। त्यसले गर्दा तपाईँले आफूले सुरक्षित राख्नका निम्ति जो जति सुविधा मिलाइदिएको छ, यसको तपाईँलाई फाइदा उठाउनुहोस्। तपाईँले जानुहोस्, तपाईँले एकदमै नडराउनुहोस्, केही हुनेवाला छैन। र एउटा कुरा अब झट्टै के हुन्छ भने तपाईँले टिका लाउनु भएन भने के हुन्छ भने 1 तारिकदेखि उता मे 1 तारिक उता यदि कसैले टिका नलगाएको मान्छे त्यो टिका लगाइसकेर भ्याक्सिन लगाइसकेर कसैले त्यो सर्टिफिकेट बोकेको छैन, डकुमेन्ट बोकेको छैन भने अब उसो चाहिँ 1 तारिक मेदेखि उँभो चाहिँ अफिसतिर भेट्नुभयो, सामान्य मुख्यमन्त्रीसँग भेटघाट भयो, मन्त्रीहरूसँग भेटघाट भयो, यो किसिमको भेटघाट गर्नु पाउँदैन। इभन यो कुरो चाहिँ हामी जनता मात्र नभएर समस्त जति सिक्किमे सरकारी कर्मचारीहरू छन्, अफसर्सहरू छन्, हाम्रा टिचरहरू छन्, जम्मै माथि लागू हुनेवाला छ। हामी आफै पनि अब मन्त्री होस्, विधायक, यदि हामीले पनि टिका लगाएको छैन र कहीँ हामी जानु पर्यो, अफिस जानु पर्दा हामीलाई पनि त्यहाँनिर त्यो अफिस पस्न हामीले दिँदैन, त्यहाँ पर्मिसन हामीले पाउँदैन। यसले गर्दाखेरि तपाईँहरूको काम हुनुपर्छ। तपाईँहरूको जति आफ्नो निजी कामहरू हुनसक्छ या कुनै गाउँको काम हुन्छ, त्यसको निम्ति तपाईँ त अफिसमा आउनै पर्यो, सामान्य मुख्यमन्त्रीसँग भेट गर्नु पर्यो, मन्त्रीसँग भेट गर्नु पर्यो। त्यसको निम्ति सुरक्षित तपाईँ आफू त्यो गर्न लागि त्यो जुन चाहिँ सुविधा सरकारले दिएको छ, भ्याक्सिन जुन चाहिँ छ त्यो भ्याक्सिन तपाईँले लाउनु एकदम अति जरुरी छ। र यसको निम्ति म तपाईँलाई फेरि निवेदन गर्न चाहन्छु, डराउनु पर्ने काम केही छैन। यो टिका लगाइसकेपछि तपाईँ सुरक्षित हुनुहुन्छ। एउटा फर्स्ट डोज तपाईँले लाउनु सकेपछि त्यसको 40 दिनपछि फेरि सेकेन्ड डोज पनि लाउनुपर्छ। सरकारले सित्थामै दिइरहेको छ। र अन्य जतिजनाले चाहिँ अलिकति खर्च गरेर टिका लाउन सक्छ, किनभने यो अब एसटिएनएम सोचा गाउँ भयो, या माथि इमर्जेन्सी वार्ड भयो, पिएचएसीतिर कतिजना बेसी भिडभाड पनि गर्नु भएन। यहाँनिर भिडभाड गर्दा पनि त्यहाँ पनि अलिकति त्यसले पनि अलिकति खतरा जस्तो हुनसक्छ। र तपाईँले यसरी गरेर टिका लाउन जाँदाखेरि पनि सरकारको जो प्रोटोकलको मुताबिक तपाईँले आफ्नो त्यो मास्क चाहिँ लाउन एकदम जरुरी छ। मास्क लगाउनुहोस्, लगातार लगाइराख्नु। अब यो मास्क त हाम्रो जिन्दगीको एउटा भाग नै भइसकेको छ। तपाईँले मास्क लाउनु पर्यो। र यसरी त्यो टिका लाउन जाँदा पनि तपाईँले सोसियल डिस्टेन्सिङ तपाईँले मेन्टेन गरिदिनु पर्यो। कतिपय जग्गामा हामीले देख्यौँ टिका लाउन जाँदा पनि उहाँहरू एकदम साह्रै भिडभाड गरिएको छ। भिडभाड नगर्नुहोस्,
भिडभाड नगरिकन सोसल डिस्टेन्स मेन्टेन गर्नुहोस्, समयसँग हात धुने काम तपाईँले गर्नुहोस्। विशेष गरेर अहिलेको समयमा तपाईँले सानो नानी एकदम जोगाउनु पर्ने छ र सानो नानी जोगाउनु पर्ने गरेर सानो नानीलाई घरदेखि बाहिर यसो जतासुकै तपाईँ नलानुहोस्। र त्यसै कारणले गर्दा अहिले हामी शिक्षा विभागले स्कुल पनि बन्द गरेको कारण त्यही हो, सानो नानीहरू चाहिँ एक्सपोज नहोस् भनेर। किनभने यो जुन चाहिँ वर्तमान जुन चाहिँ सेकेन्ड जुन चाहिँ सर्च आउँदैछ, जुन चाहिँ यो दोस्रो त्यो आउँदैछ, यसले त नानीहरूमाथि पनि अलिकति त्यसको प्रभाव पर्दैछ भन्ने छ। यसले गर्दाखेरि टिका तपाईँ 45 वर्षदेखि उमेर जति छ तपाईँ टिका लगाइदिनुहोस्। म हाम्रा जति पनि गाउँ बस्तीमा पञ्चायतका साथीहरू छन्, हाम्रो जति आफ्नै हाम्रा पार्टीको जति कार्यकर्ताहरू छन् र त्यस्तै आशा भयो, जति हाम्रो जतिवटा भलिन्टियर अर्गनाइजेसन उहाँहरू जम्मैलाई म निवेदन गर्न चाहन्छु, उहाँले गाउँ बस्तीमा यो कुरा चाहिँ व्यापक रूपमा सन्देश फैलाइदिनुहोस् ताकि हाम्रो मान्छे एकदमै सुरक्षित रहोस्, टिका लगाओस् र आफूले जुन चाहिँ वैश्विक महामारीदेखि जोगाउने काम गरोस् भन्ने म तपाईँलाई जम्मैसँग एकपल्ट बिन्ती गर्न चाहन्छु। र म फेरि तपाईँलाई आश्वासन दिन चाहन्छु, टिका गरेर जुन चाहिँ अलिअलि जिउ दुख्ने ज्वरो आउने त्योसँग डराउनु पनि काम छैन। यो चाहिँ यसो हुँदाखेरि चाहिँ हाम्रो जिउमा चाहिँ दबाईले असर गरेको भनेर हामीले बुझ्नुपर्नेछ। धन्यवाद।